संस्कृत शिक्षाका कुरा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 17औं श्रृङ्खला लिएर उपस्थित भएको छु र जुन श्रृङ्खलाको शीर्षक रहेको छ वर्तमान युगमा संस्कृत शिक्षा उपयोगिता र सम्भाव्यता। यस आलेखका लेखक हुनुहुन्छ मोदनाथ प्रसृत। यो आलेख नेपाल संस्कृत विश्वविद्यालय अनुसन्धान केन्द्र काठमाडौँद्वारा प्रकाशित ऋतम्बरा नामक पत्रिकाको वर्ष 7 अङ्क 11 2062 सालमा प्रकाशित भएको थियो। वर्तमान युगमा संस्कृत शिक्षा उपयोगिता र सम्भाव्यता। संस्कृत वाङ्मयको विशाल भण्डारमा प्राचीन ज्ञान, विज्ञान, कला, साहित्य, संस्कृति, इतिहास आदि के कति विषय समाहित छन्। ती विषयहरूमध्ये वर्तमान युगका निम्ति पनि आवश्यक र उपयोगी हुन सक्ने के कति सामग्री छन्। हामीले ती विषयलाई जगाएर नेपाली जनता र सँगै मानव जातिका हितमा प्रयोग गर्न सकिने के कति सम्भावनाहरू छन्। यी सब कुरामा शिक्षा क्षेत्रले गम्भीर र व्यापक अध्ययन अनुसन्धान गरी मूर्त योजना सहित व्यावहारिक क्षेत्रमा अघि बढ्नु आवश्यक छ। संस्कृत शिक्षा लामो समयदेखि पुरानै पाठ्यशैली र पद्धति अनुसार चल्दै आएको छ। वर्ण व्यवस्थाका कारणले खास जातिमा मात्र यो सीमित रहेको छ। यसभित्रको समग्र ज्ञानको सर्वजातीय उपयोग हुन सकेको छैन। यसको प्रयोग धार्मिक कर्मकाण्डतिर बढी हुँदै आएकाले यसमा सबै जनताको चासो रहने गरेको छैन। सर्वसाधारण जनताले संस्कृत भाषा भनेको बाहुनहरूले मात्र पढ्ने र धार्मिक कर्मकाण्डमा मात्र प्रयोग हुने विषय हो भन्ने जस्तो ठान्दै आएका छन्। केवल संस्कृत विषय मात्र पढेका मानिसहरूमा आधुनिक विषयहरूको ज्ञान निकै कम हुने हुनाले उनीहरूलाई जीवनका सबै क्षेत्रमा प्रवेश गर्न कठिन हुँदै गएको छ। यी र यस्तै खाले विविध कारणले संस्कृत शिक्षाको क्षेत्र झन्झन सागुनिँदै गएको छ। फलस्वरूप प्राचीन पूर्वेली यस विशाल ज्ञान भण्डारतिर विदेशी अन्वेषकहरूको चाख बढ्दै गए पनि हाम्रो देश र सँगै दक्षिण एसियामै यसप्रतिको चाख घट्दै गएको छ। पश्चिमी उपनिवेशवादी सभ्यताको चकाचौँधबाट पूर्वेली सभ्यता र संस्कृतिका उत्तराधिकारीहरू दिग्भ्रान्त भई आफ्नै गौरवशाली इतिहास र ज्ञान सम्पदालाई बेचेर हरेक क्षेत्रमा पश्चिमका अन्ध अनुयायी बन्दै गएका छन्। यदि हामी वास्तविक अर्थमा स्वाधीन र स्वाभिमानी भएर बाँच्न चाहन्छौँ भने यस अवस्थालाई फेर्नै पर्छ र आफ्ना परम्परागत गौरवपूर्ण ज्ञान सम्पदाको व्यापक उपयोग र प्रचार गर्दै आधुनिक ज्ञान विज्ञानसित समन्वित भएर अगाडि बढ्नै पर्छ। संस्कृत वाङ्मयले आजको युगलाई के दिन सक्छ? संस्कृत वाङ्मयमा दक्षिण एसिया र यसका छरछिमेकको विगत 5000 वर्षदेखिको ज्ञान विज्ञान सञ्चित छ। संस्कृतका विविध विषयका हजारौं ग्रन्थहरूको मूल रचना क्षेत्र दक्षिण एसिया नै हो। नेपालले पनि यस क्षेत्रमा महत्त्वपूर्ण स्थान ओगटेको छ। त्यसैले समग्र संस्कृत वाङ्मयको अध्ययन अनुसन्धान नेपालको मात्र होइन, यस उपमहाद्वीपकै पुनर्जागरणको सशक्त माध्यम बन्न सक्दछ। संस्कृत भाषा एसिया र युरोपका अनेकौं भाषाको मूल भाषा हो। नेपाली, हिन्दी, मैथिली, भोजपुरी, बङ्गाली, मराठी, पन्जाबी लगायत दक्षिण पश्चिम एसियाका अधिकांश भाषा संस्कृत मूलबाटै जन्मेका हुन्। यी भाषाहरूमध्ये कुनै संस्कृतका छोरी, कुनै नातिनी, कुनै पनातिनी समेत बनिसकेका छन्। नेपालीका 60% भन्दा बढी तत्सम शब्द र तद्भव शब्द संस्कृतबाट आएका हुन्। संस्कृत 5000 वर्षभन्दा पनि पुरानो भाषा हो र ग्रिक, ल्याटिन, जर्मनी, अङ्ग्रेजी, केल्ट, स्लाभ जस्ता युरोपेली भाषाको यो दिदी हो। संस्कृत युरोपेली भाषाको दिदी हो। जर्मन, रुसी, स्पेनिस, इटालियन आदि भाषामा 10 देखि 20% संस्कृत शब्द मिल्ने शब्द छन्। संस्कृत र अङ्ग्रेजीका शब्दहरूमा मातर, मदर, पितर, पिटर, फादर, भ्रातर, ब्रदर,
दुई तर डटर एकम एक त्रि थ्री मानव म्यान गौ काउ दन्त डेन्ट अक्ष आई हस्त ह्यान्ड आदि थुप्रो समानता छन्। संस्कृतसँग तुलनात्मक अध्ययन नगरी युरोपेली भाषाहरूको समग्र इतिहास पत्ता लाग्दैन। संस्कृतको प्रभाव श्रीलङ्का, बर्मा अर्थात् म्यानमार, थाइल्यान्ड, हिन्द चीन, इन्डोनेसिया, मलेसिया आदि दक्षिण पूर्वी एसियाका भाषा संस्कृतिहरूमा पनि परेको छ। नरोदम सिमानो, भूमिबल अदुल्या देश, सुकार्णु आदि शब्द संस्कृतकै अपभ्रंश हुन्। विश्वका सबै भाषाका व्याकरणहरूमा भन्दा संस्कृत भाषाको व्याकरण अत्यन्त व्यापक, गहिरो, व्यवस्थित, परिष्कृत र विकसित छ भन्ने कुरा विश्वले स्वीकार गरेको छ। ऋग्वेद संसारका सबै भाषाका प्राप्त ग्रन्थहरूमध्ये सबभन्दा पुरानो हो। वेद, महाभारत, पुराणहरूमा मध्य, पश्चिम र दक्षिण एसियाका शास्त्रीय पुरातत्व र समाज विकासका प्रशस्त सङ्केतहरू छन्। यी क्षेत्रको आदिम मातृतन्त्री समाज कस्तो थियो? आदिम मातृदेवीहरूको स्थान पुरुषहरूको भन्दा के कारणले माथि थियो? सप्तर्षिका पत्नीहरूले शिवको वीर्यबाट सन्तान जन्माएर पनि कसरी तिनीहरू सती सावित्री नै रहे? दुई बाबु र उर्वशी वेश्याका गर्भबाट जन्मेका वशिष्ठ कसरी इन्द्र र रघुकुलका विख्यात ब्राह्मण पुरोहित बने? भन्ने जस्ता हजारौं प्राचीन रहस्यहरूको गाँठो वेद र पुराणोमा वर्णित समाज र संस्कृतिको अध्ययन बिना फुक्न सक्दैन। यस क्षेत्रमा आगाको आविष्कार कसले गर्यो? यस क्षेत्रमा आगो आविष्कार कसले गर्यो? सामूहिक विवाहबाट एकनिष्ठ विवाहतिर संक्रमणको अगुवाई गर्ने को थियो? भन्ने जस्ता प्रश्नहरूका उत्तरमा अंगिरस, श्वेतकेतु जस्ता नामको चिनारी वेद र पुराणहरूले नै दिन्छन्। वेद उपनिषद पुराण आदिको गहन अनुशीलन बिना दक्षिण पश्चिम एसियाको इतिहास लेखिए भन्दा अघिको तस्बिर उतार्नु र समाज विकासको प्रक्रिया बुझ्नु सम्भव छैन। वेद, रामायण, महाभारत, पुराण, कौटिल्यको अर्थशास्त्र जस्ता ग्रन्थहरूले एसिया, युरोप, अफ्रिका र अस्ट्रेलियाका 10औं हजार वर्ष अघिदेखिको मध्ययुगसम्मका असङ्ख्य जाति जनजातिहरूका लामा सङ्घर्ष र समन्वयका तिनका उत्थान र पतनका आख्यानमूलक ऐतिहासिक तस्बिर बोकेका छन्। यी भूगोलहरूमा वर्गहरूको उदय र राज्य व्यवस्थाको विकास कसरी भयो, के कारणले संसारमा नभएको वर्ण व्यवस्था, जातपात र छुवाछुतको प्रथा यहाँ जन्मियो, सती प्रथाको दारुण इतिहास कसरी यहाँ मौलायो, विभिन्न रङ्ग वर्णका सयौं हजारौं जातिको जमघट दक्षिण एसियामा के कारणले भयो भन्ने कुरा वेद, पुराण, उपनिषद, स्मृति आदि ग्रन्थको समीक्षा, साक्षी प्रमाण बिना कसरी बुझ्न सकिन्थ्यो र? त्यसैले दक्षिण पश्चिम एसियाको समाज विकास र अद्भुत जातीय सङ्गमको पुरातात्विक ऐतिहासिक नानीबेली पत्ता लगाउन प्राचीन संस्कृत ग्रन्थहरूको अध्ययन आवश्यक छ। यस उपमहाद्वीप देशका आदिम जाति जनजातिहरूको तन्त्र, मन्त्र, उपचार, योग आदिमा आधारित जीवन पद्धतिलाई पहिले स्थानीय आदिम जातिका भाषाभाषिकहरूले सञ्चालन गरेका थिए। पछि त्यसको ठुलै हिस्सालाई संस्कृतले समेट्यो। ती प्राचीन ज्ञानमा आधारित जीवन पद्धति बुझ्न र त्यसको प्रयोग चालु राख्न पनि संस्कृतको अध्ययन आवश्यक छ। पूर्वीय दर्शनको विविधतापूर्ण विशाल भण्डार 50औं उपनिषदहरूमा छरिएको छ। त्यसै ज्ञानलाई समेटेर मूर्तरूप दिएका लोकायत, सांख्य, योग, वैशेषिक, न्याय, मीमांसा, वेदान्त जस्ता विख्यात दर्शन शास्त्रहरू संस्कृतमा छन्। संस्कृतको अध्ययन बिना तिनको गहन ज्ञान पाउन गाह्रो छ। यो केवल चिन्तनमा आधारित दर्शन मात्र नभई आध्यात्मिक र भौतिक विकासको, खास गरी मानव शरीर र मन एवं बुद्धिको समन्वित स्वस्थ विकासमा केन्द्रित गहन विज्ञान हो। अष्टाङ्ग योगका रूपमा यस विज्ञानले मानव क्षमताको चमत्कारपूर्ण अद्भुत विकास गरेको थियो। त्यो विज्ञान प्राचीन कालका लागि मात्र होइन, मानव जातिको वर्तमान र अनन्त भविष्यसम्मका लागि पनि अत्यन्तै उपयोगी छ। यस विज्ञानले अहिले पश्चिमी जगतमा समेत ठुलो आकर्षण जन्माएको छ। अत्याधुनिक चिकित्सा पद्धतिले गर्न नसकेका
काम योग पद्धतिले हजारौं वर्षदेखि गर्दै आएको छ। पातञ्जल योग दर्शन आदि जस्ता संस्कृत ग्रन्थको अध्ययन बिना योगको समग्र ज्ञान पाउनु असम्भव छ। हामीले हजारौं योग विज्ञान विशेषज्ञ उत्पादन गर्न सके तिनले विश्वका कुना कुनामा गएर मानिसलाई निरोगी बनाई दीर्घ जीवन दिन सक्नेछन्। हिन्दू धर्म दर्शन र जीवन पद्धतिका हजारौं ग्रन्थ संस्कृतमा छन्। के त्यो ज्ञान आर्जन नगरी पश्चिमी जगत हामीले प्राचीन जीव पद्धति र दर्शनका सम्बन्धमा विस्तृत ज्ञानको आदान प्रदान गर्न सकौँला? अवश्य सकिँदैन। जैन र बौद्ध दर्शन एवं तिनमा आधारित सङ्घ व्यवस्था मूल रूपमा प्राकृत भाषाहरूद्वारा सञ्चालित थिए, तर पछि संस्कृतका विद्वानहरूले ती दुवै दर्शन र तिनका जीवन पद्धतिमा आधारित सयौं ग्रन्थ संस्कृत भाषामा लेखे। तिनको अध्ययन बिना जैन र बौद्ध दर्शनको समग्र विकास बुझ्न पनि गाह्रो छ। नेपालमा जन्मेका बुद्धले सिङ्गो विश्वलाई जुन उत्कृष्ट मानवीय ज्ञानको आलोक दिए, त्यसको प्रभाव फैलिँदै बढ्दै गएर 2500 वर्षपछि अहिले बौद्ध दर्शन र आचार संहिता स्वीकार्नेहरूको संख्या विश्वमा 1 अर्ब नागेको छ। बुद्धका पञ्चशील लाई संसारका अनेकौं राष्ट्रले पारस्परिक सम्बन्धको आदर्श सिद्धान्तका रूपमा स्वीकारेका छन्। बौद्ध धर्म र संस्कृति संसारका सबै धर्म संस्कृति भन्दा बढी मानवीय, तर्कपूर्ण, शालीन र सुसंस्कृत मानिएको छ। बुद्धले मूल रूपमा जुन दर्शन, संस्कृति र जीवन पद्धति स्थापित गरेका थिए, त्यसमा महायान, ब्रजयान आदिका रूपमा धेरै मत देखिँदा विसङ्गति र विकृति फैलिएका छन्। निरीश्वरवादी र मूर्ति पूजाको निषेध गर्ने बुद्धलाई नै ईश्वर या विष्णुका अवतार भन्दै हजारौं खाले चित्र विचित्रका मूर्तिमा ढालेर पूजा आराधना गर्ने व्यापक परम्परा चलेको छ। तर हामीले बुद्धको मूल जीवन दर्शन यसभन्दा एकदमै फरक थियो भन्ने कुरा विश्वलाई त के आफ्नै देशका जनतालाई पनि बुझाउन सकेका छैनौँ। लुम्बिनीलाई सबभन्दा पवित्र र महान तीर्थस्थल मान्ने विश्वका 1 अर्ब बौद्ध मार्गीहरू र बौद्ध दर्शन अध्ययन गर्न इच्छुक सबैका लागि हामी बौद्ध विश्वविद्यालय बल्ल स्थापना गर्दैछौँ। पाली, प्राकृत र संस्कृतका बौद्ध ग्रन्थहरूको गहन अध्ययन गरेका प्रशस्त विद्वानहरू तयार नगरी बौद्ध दर्शनको मौलिक अध्ययन गर्न चाहनेहरूलाई हामी कसरी सहयोग गर्न सकौँला? नेपालमा अनिश्वरवादी जैन मार्गीहरूको संख्या पनि प्रशस्त छ, तर हामी कहाँ जैन दर्शन पढाउने निष्णात विद्वानहरू र ठुला ठुला अध्ययन केन्द्रहरू कहाँ छन् त? लोकायत, सांख्य, जैन, बौद्ध आदि जस्ता भौतिकवादी अनिश्वरवादी दर्शन परम्पराको विकास हुँदै मार्क्सो द्वन्द्वात्मक भौतिकवादसम्म आइपुगेको हो। सामन्तवादले दमन गरेको भौतिकवादी दर्शनको हाम्रो पूर्वीय श्रृङ्खलालाई मार्क्ससम्मको विकासक्रममा जोड्ने अध्ययन खै? हिमाली शिव सङ्गीत वा नाद विद्याका आदि प्रतिपादक मानिन्छन्। उनको एउटा नाम महानट हो। हाम्रो इतिहासमा ऋग्वेदका ऋचाहरूबाट देवी देवताको प्रार्थना गर्ने र यजुर्वेदका आधारमा धार्मिक यज्ञ गर्ने परम्परा छ। तर नेपाल जस्तो सङ्गीत क्षेत्रमा अत्यधिक रुचि राख्ने मुलुकमा सामवेद अर्थात् सङ्गीत वेदको अध्ययन परम्परा खै? सामवेद बुझ्नका लागि पाणिनीको लौकिक व्याकरण मात्र पढेर पार लाग्दैन, त्यसलाई छिचुल्न वैदिक व्याकरण र प्राचीन सङ्गीत शास्त्रको गहिरो अध्ययन आवश्यक छ। नेपाल गीत, सङ्गीत र नृत्यका विविधताको अद्भुत संसार हो। यहाँ 7 दिन र 7 रातसम्म मौलिक दोहोरी लोकगीत गाउन सक्ने महाकवि, महागायक गाउँ गाउँमा जहाँ पनि भेटिन्छन्। सङ्गीत शास्त्रको मूल उद्गम स्थल र बहुजातीय मुलुक हुनाले त यस्तो क्षमता विकास भयो होला। जनताको यो साङ्गीतिक वैभवलाई शिव सङ्गीत हुँदै सामवेदसँग जोड्न सके हाम्रो देश र दक्षिण एसियाको प्रतिष्ठा संसारमा कति माथि पुग्दो हो। त्यो कुरा विश्वकै लागि कति ठुलो उपलब्धि हुन सक्दो हो। संस्कृतमा रामायण, महाभारत जस्ता विशाल महाकाव्यदेखि उत्कृष्ट काव्य, महाकाव्य, नाटक, कथा, आख्यान आदिको वर्णनातीत भण्डार छ, तर कति नेपालीले ती पढ्न पाएका छन्?
आयुर्वेदको नाम लिनासाथ हिमाली जडीबुटीको सम्झना, चर्चा र प्रशंसा किन हुन्छ? किनभने हिमालीमा मध्यपहाडी भाग र तराईको वातावरणीय विविधताले नै वनौषधिको विराट विविधताको सृष्टि यहाँ भएको हो। त्यसैले आयुर्वेदको मूल विकासका निम्ति यही क्षेत्र उपयुक्त थियो। हिमाली जडीबुटीको बृहत अध्ययन गर्न जैन दार्शनिक भद्रबाहु यसै क्षेत्रमा आएका थिए। बुद्ध स्वयं ठुला वैद्य थिए र उनले रेकी उपचार विधिको पनि आविष्कार गरेका थिए। भारत, पाकिस्तान र बङ्गलादेशका विशाल मैदानी भागहरूमा सामान्य जडीबुटीहरू पाइन्छन्। हिमाली जडीबुटीका समकक्षमा ती पुग्न सक्दैनन्। संसारका धेरै जाति जनजातिका मान्छे प्राचीन कालदेखि नै दक्षिण एसियामा आउँदै स्थानीय रूपले बस्दै गरेका हुनाले उनीहरूले आफ्ना मूल भूमिबाट ल्याएका औषधीय ज्ञान यहाँ विराट रूपमा फैलिँदै गयो। त्यसैले यस भूमिका गाउँ गाउँमा घर घरमा जडीबुटी चिन्ने र उपचार गर्ने मान्छे भेटिन्छन्। के राजस्थान, साउदी अरब, इजरायल र इजिप्टमा त्यस्तो ज्ञान सम्भव हुन्छ त? आयुर्वेदमा आफ्नै मौलिक ढङ्गले रोगहरू र वनौषधिहरूको जति व्यापक एवं सूक्ष्म विश्लेषण र प्रयोग हुँदै गएको छ त्यसलाई अरू कुनै प्याथीले भेटाउन सकेका छैनन्। एलोप्याथीले आयुर्वेदले जस्तो हजारौं जडीबुटीको परीक्षण र हजारौं वर्षदेखिको निरन्तर प्रयोग र अनुभवको ऐतिहासिक अवसर कहाँ पाएको छ र? तर अहिले हामीले पुर्खाहरूको त्यस विशाल खोज एवं ज्ञान र अनुभवको भण्डारलाई बिर्सदै गएका छौँ। त्यसैले आयुर्वेदका सयौं ग्रन्थहरूको पुनः गहिरो अध्ययन नेपाल देशभरिका जनतामा रहेको प्रयोगात्मक अनुभव र हजारौं जडीबुटीको पुनः परिचय र प्रयोगले मात्र हामीले पुर्खाको ज्ञानलाई नवीकरण गरी लाखौं करोडी जनताको सस्तो सुलभ स्वदेशी उपचार गरी विश्वमा आफ्नो पुर्ख्यौली ज्ञान फैलाउन सक्नेछौँ। त्यसले एलोप्याथी, होमियोप्याथी आदिको थप विकासका निम्ति पनि राम्रो सहयोग पुग्नेछ। प्राकृतिक चिकित्सा हाम्रै उपमहादेशमा विकसित भएको आयुर्वेदको विशिष्ट शाखा हो। जीवनलाई प्राकृतिक रूपले हावा, पानी, घाम, माटो, आहार विहार आदिद्वारा निरोग राख्ने पद्धति खेती र जङ्गलको नजिक बस्ने पूर्वजहरूले विकसित गरेका हुन्। मान्छे जति जति कृत्रिम सहरी जीवनतिर बढ्दै गयो त्यति नयाँ र जटिल रोगहरू बढ्दै गए। त्यसैले अहिले प्रकृति अनुकूल जीवन चलाउनु पर्ने चेतना विश्वमा फैलिँदैछ। परम्परागत जडीबुटीमा आधारित हाम्रो गाउँले चिकित्सा पद्धति प्राकृतिक र आयुर्वेदिक चिकित्साको मध्यवर्ती उपचार पद्धति हो। हामीले स्कुलदेखि कलेजसम्म यी दुवै पद्धतिको शिक्षा दिन सके नेपाली जनता अत्यन्त लाभान्वित हुन सक्नेछन्। त्यसखाले उपचार केन्द्र गाउँ गाउँमा चलाएमा रासायनिक औषधिका लागि विदेश जाने अरबौं रुपियाँ बचत हुनेछ। प्राकृतिक र वनौषधि चिकित्साका हजारौं चिकित्सकले गाउँ गाउँमा काम पाउनेछन् र विश्वव्यापी रूपमा उनीहरूको माग बढ्नेछ। ज्योतिषशास्त्रमा पूर्वीय ज्ञान आफ्ना समयमा निकै उन्नत थियो। यस विज्ञानले ऋग्वेद कालमै सूर्य केन्द्रित विश्व र सूर्यको वरिपरि पृथ्वी घुम्ने सिद्धान्त पत्ता लगाएको थियो। मध्ययुगका ज्योतिषीहरू ग्रह गणितमा ज्ञानमा निकै उन्नत स्तरमा पुगेका थिए। यदि वर्तमान अन्तरिक्ष विज्ञानसित जोडेर ज्योतिषको गहन अध्ययन र प्रयोग बढाउन सके हाम्रा ज्योतिषीहरूले विश्व स्तरमा सम्मान पाउनेछन्। पहिले ज्योतिषसँगै गाँसिएर पर्यावरणीय ज्ञान पनि धेरै अघि बढेको थियो। आकाशमा कस्तो बादल लाग्दा बढी वर्षा हुन्छ, कस्तो बादल लाग्दा खडेरी पर्छ, कस्तो लक्षणले आँधीबेहरी ल्याउँछ भन्ने ज्ञान, कुन वृक्षले जमिन उर्वर पारी जलस्रोत बढाउँछन्, कुनले जमिनलाई रुखो र सुक्खा बनाउँछन्, कुन रुखको हावाले स्वास्थ्यमा कस्तो असर पार्छ, पहिरो र बाढी नियन्त्रण गर्न कुन वृक्ष वनस्पतिहरू उपयोगी हुन्छन् आदिको विस्तृत ज्ञान हाम्रा शास्त्रीय र व्यावहारिक परम्परामा अध्यावधि जीवन्त छ। पूर्व फर्केर सुते, दिमाग ताजा,
र ग्रहणशील हुने, उत्तर फर्केर सुत्दैमा रोग लागि मृत्युको खतरा बढ्ने जस्ता कुरा पहिल्यै पत्ता लागेका थिए। वास्तुकला, मूर्तिकला र धातुकलामा नेपाली विशेषज्ञहरूको ठुलो ख्याति थियो। अरनीको त्यही नेपाली ज्ञानलाई चीन र दक्षिण पूर्वी एसियामा फैलाएका थिए। काष्ठकलामा नेपालले विश्वमै ख्याति कमाएको छ। थुप्रै पर्यटकहरू नेपाली काष्ठकला हेर्ने उत्सुकता बोकेर आउँछन्। तर दुःखको कुरा, हामीले त्यो ज्ञान र कला बिर्सनाले अहिले नेपालका प्राचीन भवन, मन्दिर, मूर्ति र कला मार्फत गर्न नसकी विदेशबाट विशेषज्ञहरू बोलाउनु पर्ने स्थिति आएको छ। नेपालमा सुन, तामा, फलाम, सिसा, अब्र, खरी, गेरु आदिका खानी चलेका थिए। राणाकालमा आएर तिनलाई बन्द गरियो र हाम्रो त्यो ज्ञान हराउँदै गयो। विविध खाले कृषि र पशुपालनको हाम्रो समग्र पुर्खौली ज्ञान समेटे त्यो छुट्टै शास्त्रका रूपमा स्थापित हुन पुग्छ। हाम्रो देश र उपमहाद्वीपका यस्ता धेरै कुरा हाम्रा परम्परागत ज्ञानसँग सम्बन्धित छन् र तिनको अत्यधिक ठुलो हिस्सा संस्कृतसँग गाँसिएको छ। नेपालमा लिच्छवी कालमा संस्कृत राजकीय भाषा थियो। त्यस समयमा लेखिएका असंख्य शिलालेख, ताम्रपत्र आदिमा प्राचीन ज्ञानका धेरै सङ्केत छन्। पुरातत्व विभागको राष्ट्रिय अभिलेखालय र विभिन्न पुस्तकालयहरूमा विभिन्न विषयका संस्कृतका पाण्डुलिपिहरू भारतबाट समेत लुप्त भएका पुस्तकहरू हजारौं लाखौंका संख्यामा छन्। तिनमा रहेको ज्ञानलाई जगाएर व्यवहारमा उतार्न सके हाम्रो इज्जत कति माथि उठ्दो हो। तर संस्कृतको परम्परागत शिक्षा पद्धति निकै पुरानो भइसकेको छ र त्यो अहिले एकदमै रासोन्मुख स्थितिमा छ। संस्कृत विश्वविद्यालय खोले पनि त्यसले संस्कृत शिक्षालाई युगान रूप बनाउन त परै जाओस्, परम्परा धान्न समेत नसक्ने स्थिति देखिएको छ। संस्कृतमा रहेका विशेषताहरूलाई प्रकाशित गरी जनताको नयाँ आकर्षण र जाँगर बढाउने काम हुन सकेको छैन। संस्कृत पाठशाला, माध्यमिक विद्यालय, महाविद्यालय र मसम्बिबीमा समेत विद्यार्थी संख्या लगातार घट्दो छ। कतिपय विभागले विद्यार्थी नपाएर विभागै बन्द गर्नुपर्ने आएको छ। विद्यार्थीभन्दा शिक्षक प्राध्यापकको संख्या बढी हुन थालेको छ। विविध विषयका योग्य शिक्षक प्राध्यापकहरूको उत्पादन हुन छोडेको छ। आयुर्वेद जस्तो लोकप्रिय व्यावसायिक विषयमा समेत उच्च स्तरको जनशक्ति उत्पादन हुन सकिरहेको छैन। वनौषधि चिन्ने विशेषज्ञहरूको संख्या घट्दैछ। 500 वनौषधि चिन्ने मान्छे अब नेपालभरिमा मुस्किलले 5-7 जना होलान्। देशव्यापी भ्रमण गराएर वनौषधि चिनाउने पाठ्यक्रम या कार्यक्रम छैन। सिंहदरबार वैद्यखाना लगायत आयुर्वेद औषधि उत्पादन गर्ने सबै संस्थाले भारतीय ठेकेदारले जे नाममा जे जति वनस्पति दिन्छन् त्यसमा विश्वास गर्नुपर्ने भएको छ। मानिसको जन्मदेखि मृत्युसम्मका संस्कार गराउने सुशिक्षित र दक्ष पण्डित पुरोहितहरूको अभाव बढ्दै गएको छ। योग्य पुरोहित हजारौंका संख्यामा उत्पादन गर्न सके नेपालमा मात्र होइन, भारतका उत्तर प्रदेश, बिहार आदिमा समेत ठुलो मात्रामा रोजगारी मिल्न सक्छ। संस्कृतको अथाह ज्ञान सागरभित्र के छ र के सम्भावना छन् भन्नुभन्दा संस्कृतमा के छैन भन्ने प्रश्न महत्त्वपूर्ण हुन जान्छ। त्यसले धेरै कुरा दिन पनि सक्छ। यस्तो जटिल र निराशापूर्ण स्थितिमा संस्कृत शिक्षाको विकास, विस्तार, आधुनिकीकरण र हजारौं हराउँदै गएका ज्ञानहरूको पुनरुत्थान र प्रयोग एवं ती सबै ज्ञानको देशव्यापी र विश्वव्यापी विस्तारको कुरा चान्चुने यो सोच र साधारण काम चलाउ योजनाबाट सम्भव छैन। यस क्षेत्रमा व्यापक जागरण ल्याउने, संस्कृत शिक्षालाई अरू आधुनिक विषयहरू जस्तै व्यवस्थित पार्ने, आवश्यकता अनुसार पाठ्यक्रम, पाठ्यपुस्तक, सुयोग्य शिक्षक, प्राध्यापक आदिको पर्याप्त उत्पादन, आयुर्वेद, ज्योतिष जस्ता प्राविधिक र व्यावसायिक विषयमा पर्याप्त आधुनिक संयन्त्रको व्यवस्था आदि कुराहरू
का विषयमा राष्ट्रव्यापी जागरण र व्यवस्थापनको नेतृत्व लिनुपर्ने कसले? यसको सोझो उत्तर हो शिक्षा मन्त्रालयले संस्कृत विश्वविद्यालय र महाविद्यालयहरूले त्यहाँ रहेका जागरुक एवं सम्बन्धित विषयका विद्वान विशेषज्ञ र विशेषज्ञहरूले शिक्षा मन्त्रालय र संस्कृत शिक्षाप्रति जागरुक भएको भए अरू सबै अङ्ग पनि जाग्ने क्रम सुरु हुन्थ्यो, तर त्यसो हुन सकेको छैन। यस्तो स्थितिमा संस्कृत विश्वविद्यालय र महाविद्यालयहरू तथा संस्कृतका विविध विषयका विद्वान विशेषज्ञहरूको संवेदन र नेतृत्वको भूमिका मसम्बेबीले लिनुपर्छ। यही नै सुल्टो र व्यावहारिक उपाय पनि हो। यही नै सुल्टो र व्यावहारिक उपाय पनि हो। धन्यवाद।